रेस्ट्रिकेट गर्नको लागि कलेजबाट एक्सपेल गर्नलाई चाहिँ दबाउ कहाँबाट आउँदै थियो भन्ने कुरा यहाँ क्लियर छ। त्यसले गर्दाखेरि आज त्यो 4 जना नानीहरूले त्यति बेला एक्जाम गर्न पाएनन्, आज कलेज जान पाएको छैन, पढ्न पाएको छैन। र एउटा तपाईँ हाम्रो छोराछोरीले, तपाईँ हाम्रो नानीहरूले पढ्ने जुन अधिकार छ, शिक्षा आर्जन गर्ने जुन अधिकार छ संविधानले सुनिश्चित गरेको छ, र यसबाट उनीहरूलाई वञ्चित गर्नु, यो चाहिँ सिक्किम सरकार सम्पूर्ण सिक्किमेको अभिभावक बनेर यो खालको तपाईको आचरण यो बिल्कुल तपाईको सही होइन। र सिक्किम सरकारले यसमा अब अहिले यो मुद्दा कोर्टमा पुगेको छ। अब यो मुद्दा आज अति शीघ्र सुल्झिनु पर्ने हो। सिक्किम स्टेट जुडिसियरीबाट पनि पूर्ण रूपले ढिलाइ भइरहेको महसुस सिक्किमको जनताले गरिरहेको अवस्था छ। र त्यसै कारण म सिक्किम स्टेट जुडिसियरीलाई पनि म बिन्ती गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु कि यहाँहरूले अति शीघ्र ती 4 जना स्टुडेन्टहरूमाथि कुनै फैसला सुनाउनु पर्छ, उहाँहरूलाई न्याय हुनुपर्छ भनेर म यो आह्वान गर्न चाहन्छु, म अनुरोध गर्न चाहन्छु। र उनीहरूको पढाइ नबिग्रियोस्। र आज हाम्रो यङ जेनेरेसन, हाम्रो एउटा नौजवान भाइ बहिनी छोराछोरीहरू चाहिँ कतै उनीहरूलाई फ्रस्ट्रेसन, एङ्जाइटी इत्यादि इत्यादि कुराले उहाँहरूलाई एकदमै डरलाग्दो डिप्रेसनमा नपुर्याओस्। त्यसले गर्दाखेरि चाहिँ अगर ती 4 जना भाइहरूलाई त्यो काण्ड भयो खण्डमा त्यसको जिम्मेवारी चाहिँ सरकार हुने कि जुडिसियरी हुने कि को हुने, या कलेजको प्रशासन हुने। त्यसले गर्दा यति साह्रो हैन उहाँहरूलाई कडा पनिसमेन्ट उहाँलाई हुनु हुँदैन भन्ने चाहिँ सारा सिक्किमको जनजनमा यो खटिएको कुरा छ। अनि विशेष गरेर स्टेट जुडिसियरी, राज्यको न्यायपालिका माथि बिस्तारै बिस्तारै कतिवटा यस्तो खालको जस्टिस दिनमा ढिलाइ भएको कारणले गर्दाखेरि भनिन्छ जस्टिस डिले इज जस्टिस डिनाइड। त्यसले गर्दाखेरि लामो ग्याप, लामो समयसम्म त्यो मुद्दाको फैसला हुन सकेन भने त्यहाँ केही पनि हुने सम्भावना हुन्छ। आज सिक्किमको जनताहरूले ती भाइ बहिनीहरूले जुन न्याय खोज्ने है, जुन उनीहरूकोमा एउटा जोस हुन्छ, जागर हुन्छ, त्यो जोस जागर पनि तपाईको मरेर जान्छ। त्यसले गर्दाखेरि म रिक्वेस्ट गर्न चाहन्छु जुडिसियरीलाई पनि अनि सिक्किम सरकारलाई पनि, यदि सिक्किम सरकारको मनमा छ कि 4 जना हाम्रा छोराछोरीलाई हामी एकदम कलेज प्रशासनलाई हामी तपाईको उहाँसँग भेटेर उहाँलाई हामी 4 जना तपाईहरुले फेरि रिजिस्ट्रेट गर्नुहोस्, यी भाइ बहिनीहरूले त्यस्तो ठुलो के गल्ती गरेको छैन, कसैमाथि तपाईको उनीहरूले कुनै कसैको मर्डर गरेको छैन, कतै तपाईको नराम्रो उदाहरण पेश गरेको छैन, त्यस्तो एक्टिभिटी छैन। उनीहरूले आफ्नो अधिकार प्रयोग गर्दै उनीहरूले आफ्नो क्याम्पस कम्पिटिसनको लागि अथवा उहाँको त्यो पूर्वाधार, कलेजको पूर्वाधार छिटो हुनुपर्छ भनेर केवल मन्त्रीलाई भेट्न चाहेको थियो, केवल डिपार्टमेन्टको अफिसरलाई भेट्न चाहेको थियो। त्यसले गर्दाखेरि यो उनीहरूको अधिकार हो, अधिकार बन्छ। त्यसले गर्दाखेरि उनीहरूले त्यति साह्रो हार्स पनिसमेन्ट तपाईहरुले नदिनुहोस् भनेर चाहिँ सरकारले उहाँहरूलाई रेजिस्ट्रेट गराउन सक्छ। र उहाँहरूले जुन मुद्दा लगाएको छ, विचाराहरूले कतिचोटि गुहार लगाए, ती सरकारलाई पनि गुहार लगाए, सिक्किमको हरेक पोलिटिकल अर्गनाइजेसन होस् चाहे नन पोलिटिकल होस्, उहाँले गुहार लगाए, सबैले तपाईको आह्वान गरे, सरकारलाई अनुरोध गर्यो। तर सरकारमा घमण्ड, सरकारमा अभिमान है बेसी तपाईको चढेकोले गर्दा स्टुडेन्टले है हामीसँग माफी माग्नुपर्छ भन्ने जस्तो दम्भ, एउटा त घमण्ड चढेकोले गर्दाखेरि आजसम्म सरकारले कुनै निर्णय लिन सकेको छैन। यो बिल्कुल हामी सारा सिक्किमले, हामी सम्पूर्ण पोलिटिकल अर्गनाइजेसनले हामी यस्तो खालको चरित्रलाई चाहिँ हामी कन्डेम गर्छौँ। कुराहरू गर्दा विगत सरकारमा पनि यहाँ सबै हामीले देखेको कुरा हो कि जसरी गभर्नमेन्ट कलेजमा जुन फिस हाइक गरेको थियो, त्यसको नोटिफिकेसन जारी गरेको थियो, त्यसको विरुद्धमा यो चाहिँ तपाईको रोल ब्याक हुनुपर्छ भन्ने स्टुडेन्टहरूले जुन प्रकारको आफ्नो अधिकार सम्मत रहेर जुन प्रकारको प्रोटेस्ट गरिँदै थियो, कलेज परिसरमै गएर
सरकारले त्यति बेलाको पुरानो सरकार मतलब विगत भन्नाले धेरैवटा सरकार थिए अगाडि 25 वर्ष सरकार पुरा गर्दैछु म ले पनि पुलिस प्रशासनलाई निर्देशन गरेर आज स्टुडेन्टलाई स्कुल ड्रेसमा उसको छेपारी पड्किने गरेर फुट्ने गरेर अनि सुम्ला बस्ने गरेर ती कलिला हाम्रा छोराछोरीलाई लाठी बर्साइरहेको पनि देखेको त्यति बेला। र त्यो चरित्र बोकेर कतै यो सरकार आउँदैन होला, परिवर्तनमा त सायद अर्कै प्रकारको माहौल हुन्छ होला, सबैले आफ्नो अधिकारको प्रयोग गर्न पाउँछ होला, प्रोटेस्ट गर्न पाउँछ होला भनेर आज एक्सपेक्टेसन गरेको थियो। अनि सरकारले त्यस्तै वचन दिएर आएको थियो, तर वचनको ठिक उल्टा उहाँहरूले पनि आज ती स्टुडेन्टहरूलाई त के अब डन्ठाउनुको कुरा मात्रै होइन, पढ्नेको अधिकारबाट वञ्चित पनि गरेको छ। अनि त्यो राम्रो उहाँहरूले त्यो मेसेज त्यो है त्यस्तो मेसेज पनि दिएको छ, कुनै पनि स्टुडेन्टले कुनै पनि विद्यार्थीले अगर आफ्नो अधिकारको लागि के प्रोटेस्ट गर्छ भने यसरी चाहिँ हामी उनीहरुमाथि एक्सन लिन्छौं, हामी धक्कामुक्की गरेर निकाल्छौं अफिसबाट, उनीहरुमाथि तपाईको त्यहाँनिर अफिसमा डिस्टर्ब भएको, काम गर्न नदिएको अभियोग लगाएर त्यसको सेक्सन लगाएर उनीहरुमाथि मुद्दा लगाउने खालको अनि एरेस्ट गर्ने, हाजतमा राख्ने खालको जुन तपाईको चरित्र आज यो अहिले सरकारमा भइरहेको छ त्यो पुरानो सरकारमा पनि थियो। जब सरकार नयाँ बनिन्छ, जब त्यो सरकारको नायक चाहिँ त्यही बोटबाट कलम सरेको हुन्छ, फल फल्दाखेरि त्यो बोटमा जस्तो फलको स्वाद थियो त्यसमा अर्को भिन्नता हुनेवाला छैन। यो चाहिँ पहिले सिक्किमको जनता जनार्दनले यसरी तपाईको बुझेको हुनु पर्थ्यो वास्तवमा चाहिँ। र अबको कुरा अनि अहिले हालचालैमा अरुण लिम्बू एकजना सिक्किम युनिभर्सिटीको स्टुडेन्ट एउटा विद्यार्थी हुन्, बिचरा हिजो अस्ति मात्रै पनि उहाँ बोल्नु हुँदै थियो, मलाई हामीलाई असहनीय भयो, पीडा भयो, त्यसले गर्दाखेरि हामी आज उहाँको बारेमा केही कुराहरू राख्दैछौँ। राइट, एउटा स्टुडेन्ट माथि एउटा विद्यार्थी माथि जबकि ऊ एउटा लिम्बू कम्युनिटी भित्र पर्छ, त्यो नाताले उहाँले जुन एक्सपेक्टेसन देखाइएको थियो त वर्तमान सरकारले घोषणा पत्रमा पनि छ अनि साक्षात जनसभामा पनि उहाँले प्रत्यक्ष रूपमा है उहाँले भन्नुभएको थियो लिम्बू तामाङको जुन सिट आरक्षणको मामला छ, मुद्दा छ, हामी सत्तामा आएपछि हामी अति शीघ्र हामी लिम्बू तामाङलाई सिट दिलाउँछौँ अनि 10 दिनमा दिलाउँछौँ भन्ने घोषणाहरू पनि छ। अनि साथसाथमा उहाँले बीजेपीसँग जुन डबल इन्जिनको सरकार बनाउने भनेर उहाँले बीजेपीसँग एलायन्स गरे, त्यसको एलायन्स गर्नुको मुख्य कारण उहाँले बताउनु भएको छ। अनि वर्तमान सरकारको वर्तमान सत्तारूढ पार्टीको प्रवक्ताले के भन्नुभएको थियो, लङ पेन्डिङ इस्यु नेपाली सिट, ट्राइबल लेफ्ट आउट कमिटीको लागि लिम्बू तामाङको सिट, कर्मपाको सिक्किम भिजिट, यो लङ पेन्डिङ इस्युजहरूलाई सुमधुर सम्बन्ध राखेर केन्द्रको सरकारसँग, केन्द्रीय पार्टीसँग सम्बन्ध राखेर हामी समाधान गर्छौँ, यसकारण हामी एलायन्स गरेको भनेर आज यो डबल इन्जिनको सरकार भनेर घोषणा गर्नुभएको थियो। खोइ त्यो त चारवटा जुन लङ पेन्डिङ इस्युमाथि त एउटा आजसम्म कुनै काम हुने त्यस्तो लक्षण छैन। र त्यसले गर्दाखेरि उहाँले त्यति बेला भन्नुभएको थियो होइन यो समाधान हुन्छ लिम्बू तामाङको भनेर। तर आज जब लिम्बू तामाङ अरुण भाइ चाहिँ लिम्बू कम्युनिटी परेकोले गर्दा ऊ पनि अधिकारमा सचेत भएको कारणले गर्दाखेरि, ऊ पढालेखा भएको कारणले गर्दाखेरि, उसले घोषणा पत्र पढ्न सक्ने भएकोले गर्दाखेरि उसले त्यति बेला उसले च्यालेन्ज गरेको थियो, सायद सरकारलाई सोधेको थियो कि लिम्बू तामाङको सिट चाहिँ तपाईँहरूले 10 दिन भित्रमा दिन्छ भन्नुभएको थियो। तर आज 2 वर्ष बित्यो सरकार सत्तामा आएको, खोइ अहिलेसम्म कुनै लिम्बू तामाङको सिटको लागि लिम्बू तामाङलाई नै एउटा कमिटी बनाएको, 10 सदस्यीय कमिटी बनाएको, अहिलेसम्म के काम गर्नु हुँदैछ, रिपोर्ट कहाँ छ, जनतामा तपाईँहरूले सार्वजनिक गर्नुपर्छ भनेर भन्नुहुँदै थियो। त्यसरी नै उहाँले सरकारलाई पनि भन्नुहुँदै थियो है। अनि अब हेर्नुहोस्, जब लिम्बू तामाङको सिट चाहिँ 2 वर्ष बादमा कुरा गर्दाखेरि लिम्बू तामाङको सिट होइन हामी तिमीहरूलाई धुलाइदिन्छौँ, लिम्बू तामाङको सिट होइन हामी तिमीहरूलाई कुटाइदिन्छौँ, अनि तिमीलाई आक्रमण गर्दा तिम्रो अगाडि कोही चेलीबेटी आयो भने तिम्रो आमा आओस्, चाहे दिदी आओस्, चाहे बहिनी आओस्, हामी उनलाई पनि छाड्दैनौँ भनेर उनीहरूमाथि दुर्व्यवहार गर्ने खालको जुन चरित्र अहिले सरकारमा लछाप्रै सिक्किमको जनसमुदायले हेर्न पाइरहेको छ, यो
सिक्किममा यसले बताउँदैछ सिक्किममा अराजकता मैले अगाडि भनेको थिएँ यसको सङ्केत हो। यो अराजकता स्टार्ट भयो सिक्किममा। अब तानाशाही सुरु भयो सिक्किममा। अब प्रजातन्त्र बिल्कुल कोमामा जाँदैछ। अब प्रजातन्त्र एकदमै अब तपाईँको के अरे अब हत्या हुँदैछ प्रजातन्त्रको। त्यसले गर्दाखेरि सारा सिक्किमे जनसमुदाय हाम्रो शिक्षित भाइ बहिनीहरू बुजुर्ग महानुभावहरू यसरी सहेर हामी तपाईँ बस्नु हुँदैन, बोल्नुपर्छ अनि सरकारलाई सुझाव राख्नुपर्छ, हामीले अनुरोध गर्नुपर्छ। त्यसरी नै हामी पनि आज सरकारलाई हामी अनुरोध गर्दैछौँ, यहाँबाट आह्वान गर्दैछौँ, तपाईँहरूले आफ्नो त्यो है गुन्डागर्दी गर्ने चरित्रहरू, कसैको बोल्ने अधिकारलाई छिन्ने तपाईँको चरित्रहरू तपाईँले छिटो बन्द गर्नुहोस्। यो सिक्किमले साह्रो लामो समयमा सहन सक्दैन यदि सिक्किमको जनताहरू युवा वर्गहरू अगर यसरी सप्रेस गर्दाखेरि, यसरी तपाईँको कुण्ठित बनाउँदाखेरि एक दिन झन् जोडले ब्लास्ट हुन सक्छ, पड्किन सक्छ। त्यसले गर्दाखेरि यस्तो माहौल नहोस् सिक्किममा भनेर म अन्य अन्य पदाधिकारीगण बसेर जुन प्रकारले कन्फरेन्स गर्नुहुँदै थियो अनि उहाँहरूले भन्नुहुँदै थियो कि अरुण लिम्बूमाथि जुन प्रकारको आक्रमण भयो, यो घातक आक्रमण भनौँ या प्राणघातक आक्रमण भनौँ, हमला भनौँ हुँदै थियो। यो खबर त हामीलाई थानामा आएको, हामी के अरे पुलिस प्रशासनलाई आएको त्यति नै बेला फोनबाट आएको भनेर भन्नुभएको एक। अर्को चाहिँ उहाँले भन्नुहुँदै थियो यो तपाईँको एउटा कसैको घरमाथि कसैको उहाँहरूको पर्मिसन बिना गएर उहाँहरूमाथि हमला भयो, यो ट्रेस पासिङको यो केस हो यो, अनि एटेम्प टु मर्डर जस्तो यो। त्यसले गर्दा हामी नन बेलेबल सेक्सन लगाएर हामी चार्जसिट बनाउन तयारी गर्दैछौँ उहाँले कम्प्लेन गरेको आधारमा भनेर प्रेस कन्फरेन्स गर्नुभएको छ। अब म पुलिस प्रशासनको कारबाहीमाथि कुरा गर्दैछु कि जब त्यस्तो तपाईँलाई रिपोर्ट थियो अनि त्यही दिनै 8 जना 9 जना 10 जना जति थियो, 1 जना 2 जनालाई समेत तपाईँले त्यति नै बेला है पुरा रौचिएर अभियान तपाईँले के अरे अगाडि बढाएर 1 जना 2 जनालाई तपाईँले पक्रिन सक्नु भएन। 2 दिन 3 दिन बादमा तपाईँले फेरि जतिजना थियो त्यति जनालाई पक्रिनु भयो। यसको मतलब त्यहाँ के छ त भन्दाखेरि 8 जना 9 जना जतिजना थियो उहाँहरू एकै साथमा हुनुहुन्थ्यो अनि अब सिक्किमभित्रै हुनुहुन्थ्यो। अहिले लकडाउनले गर्दाखेरि उहाँहरू यसै त बाहिर तपाईँको आराम सजिलोसँग जानु सक्नुहुन्न र चेकपोस्टमा पुलिस प्रशासनको आफ्नो आफ्नो तपाईँको त्यहाँनिर सम्पर्क हुन्छ अनि उहाँले त्यसरी तपाईँको सबै जग्गा अलर्ट गराउन सक्नुहुन्थ्यो। र ती 8 जना अगर त्यही भित्र गाउँमा थियो भने पनि पुलिस डिपार्टमेन्टभित्र उहाँहरूको अन्डरमा धेरैवटा यस्तो खालको विभागहरू छ, खुफिया विभागहरू छ, स्पेसल ब्रान्चहरू छ अनि उहाँहरूले त्यसको माध्यमबाट उहाँहरू कहाँ छ त भनेर तुरन्तै उहाँले पक्रिन सक्नुहुन्थ्यो। तर 2-3 दिन पछाडि पक्रेर 8 जना पक्रेर 8 जनालाई जब उहाँले कोर्टमा प्रस्तुत गर्नुभयो त्यही दिन उहाँहरूको बेल निस्किनु यो चाहिँ क्या उहाँले त भन्नुहुँदै थियो हामी नन बेलेबल सेक्सन लगाउँदैछौँ भनेर। र यो विषयमा चाहिँ सिक्किमको पढालेखा जनताहरूले चाहिँ भित्र मनमा क्वेसन लिएर बसिरहेको छ। हाम्रो माध्यमबाट उहाँहरूको मैले त्यो कुण्ठित बनेर बसेको क्वेसनलाई चाहिँ म यहाँ प्रस्तुत गर्दैछु। त्यसै कारणले गर्दा पुलिस प्रशासनले उहाँले स्वयंले यस्तो खालको ढिलाइ सुस्ती गर्ने त उहाँको थिएन होला। तर मलाई लाग्छ जुन व्यक्तिले अरुण लिम्बूमाथि आक्रमण गर्यो, जुन के अरे हुलिग्यान्सले आक्रमण गर्यो, ती जम्मै हुलिग्यान्स चाहिँ त्यो के अरे तिमी तारको कन्स्टिट्युएन्सी लेभलको युथ कन्भेनर र विभिन्न पदका मानिसहरू थिए। सिक्किम सरकारले यस्ता मानिसहरूलाई यसरी प्रोत्साहन गरे। कसरी प्रोत्साहन गरे भन्दाखेरि कुनै पनि पोलिटिकल के अरे सत्तारूढ पार्टीले कुनै पनि दिन प्रेस कन्फरेन्स गरेर हामी यसमा दुःखद होइन, हामीले यसलाई दुखी छौँ हामी पनि होइन, यो यस्तो काण्ड भएकोमा यस्तो नहुनु पर्थ्यो। र हाम्रो अगर त्यो भित्र हाम्रो कार्यकर्ताहरू छ भने तपाईँहरूले अनुशासन पालन गरिदिनुहोस्, हमला नगर्नुहोस्। अगर अरुण लिम्बूले उहाँहरूको सिद्धान्त अनुसार नै, उहाँहरूको विचार अनुसार नै, उहाँहरूको कार्यक्रम अनुसार नै लिम्बू तामाङलाई सिट दिने उहाँहरूले जुन प्रकार घोषणा गरेको थियो भने उहाँहरूले त्यसरी होइन। उहाँहरूले यदि उहाँकोमा दम छ लिम्बू तामाङलाई सिट आरक्षण दिलाउने उहाँहरूकोमा पक्का त्यो खालको के क्षमता छ भने चाहिँ उहाँहरूले प्रेस कन्फरेन्स गरेर अरुण लिम्बू भाइ मात्रै होइन सम्पूर्ण लिम्बू तामाङको माध्यमबाट लिम्बू तामाङ के अरे अरुण भाइ बोल्यो। त्यसले गर्दा सबै लिम्बू तामाङलाई आह्वान गर्दै उहाँहरूले वैचारिक तरिकाले
राजनीतिलाई विज्ञान भन्छ उहाँहरूले। अनि दबाईको लागि जो उहाँहरूलाई एउटा प्रिस्क्रिप्सन गर्नुको लागि दिनको लागि या अन्य बिमारी छ भने उहाँलाई तपाईँ गाउँमै गएर सेवा दिनको लागि उहाँहरू त आज हिजो कुनै पोलिटिकल पार्टीमा थियो र आज पनि छ भने त्यो राजनीतिक पार्टीमा राजनीतिक कार्यक्रम भन्ने कुरा उहाँहरूले गर्दाखेरि सायद सिक्किमको जनसमुदायलाई हिजो उहाँहरूको त्यो हरकत मन परेन होला, त्यो आफ्नो ठाउँमा छ। तर उहाँ एउटा बाई प्रोफेसन डक्टर पनि भएकोले गर्दा उहाँको एउटा धर्म पनि छ, मैले यति बेला सेवा दिनुपर्छ भन्ने। तर आज सत्तारूढ पार्टीको कार्यकर्ताहरूले उहाँलाई चाहे यसमा जाओस्, यसमै तपाईँको पुलिस लगाएर हुन्छ कि कार्यकर्ता लगाएर हुन्छ, त्यहाँनिर तपाईँको उहाँहरूलाई भित्र बाधा पुर्याउनु, व्यवधान पुर्याउनु, वेस्टमा जाँदाखेरि वेस्टमै तपाईँको खेद्नु, गाडीसँगै तपाईँको भागिरहेको अवस्था, मान्छे खेदिरहेको अवस्था, यो के हो? उहाँ त चोखो हुनुहुन्न, उहाँ त पोलिटिसियन पनि त हो, पोलिटिकल पार्टीसँग पनि त उहाँ सम्बद्ध हुनुहुन्छ भनेर भन्नुहुँदै थियो। कुनै पनि डक्टरी पेसामा भएको मान्छे है, कुनै पनि अर्को कुनै आफ्नोमा क्षमता त्यस्तो कुनै समाजलाई सेवा पुर्याउने त्यस्तो गुण र ज्ञान भएको मान्छे कुनै पनि पोलिटिकल पार्टीसँग एफिलिएट हुन सक्छ, पोलिटिकल पार्टीलाई समर्थन दिन सक्छ, तर त्यसलाई त्यहीँनिर राखेर सिचुएसन अनुसार उहाँले आफ्नो गुण र ज्ञान अनुसार सेवा पनि दिन सक्छ भन्ने कुरालाई चाहिँ उहाँले सम्मान गर्नुपर्नेमा आज यो चरित्र जुन प्रकारको क्यारेक्टर सरकारको जुन छ, यो बिल्कुल जङ्गली टाइपको छ। सिक्किम सानो छ, यति हामी जनसङ्ख्या अहिले भोटर्स 4 लाख मात्रै छौँ। 4 लाख भोटर्स भएको ठाउँमा चाहिँ आफ्नै घरभित्रको परिवारभित्र सदस्यभित्र दुश्मनी पैदा गर्ने राजनीति अन्त हुनुपर्छ सिक्किममा। यदि यस्तो भइबस्यो भने 130 करोड जनसङ्ख्या भएको आज हामी हिन्दुस्तानको आज त्यो के अरे हिन्दुस्तानभित्र पसेको छौँ 75 देखि। अनि यस्तो खालको चरित्रले भोलि हाम्रो आउने भविष्य कतातिर लान्छ? त्यसले गर्दाखेरि म वर्तमान सरकारलाई आह्वान गर्न चाहन्छु, यो जति होइन एउटा हवाला दिँदै आज ट्राइबलको इस्यु कुरा गर्नुहुँदै थियो। हामी लेफ्ट आउट कमिटी ट्राइबल हामी दिलाउँछौँ भनेर, अनि एसेम्ब्लीमा प्रपोजल पनि पास भयो भनेर हिजो अस्ति निकै तहल्का मच्चियो। अनि त्यसमा उहाँले बार पार्टी सत्तारूढ पार्टीको प्रवक्ता महोदयले बार यो ऐतिहासिक भन्नुहुँदै थियो, ऐतिहासिक भन्नुहुँदै थियो, बेला बेला ऐतिहासिक पनि भन्नुहुँदै थियो। अब कुन चाहिँ सही हो त्यो त विद्वानले छुटाउँछ। र त्यसले गर्दाखेरि चाहिँ ऐतिहासिक भन्नुहुँदै थियो बार ऐतिहासिक। मैले त्यति बेला भनेको थिएँ, तिमी पहिला काम गरेर देखाऊ, पार्लियामेन्टमा बिल पास गराऊ 11 लेफ्ट आउट कमिटीलाई ट्राइबल स्ट्याटसको लागि, ट्राइबल रिकग्निसनको लागि, अनि मात्रै यो ऐतिहासिक हुन्छ। त्यति बेला म पनि ताली लगाउँछु भनेको थिएँ। तर ऐतिहासिक पहिला काम छैन। अरुणाचल प्रदेशको कुरा अहिले आउँदैछ त अन्त। अब यो जुन चाहिँ अहिले मनसुन सेसन चल्दैछ तल पार्लियामेन्ट, अब बिल आउँदैछ 11टा 12टा, उहाँहरूको पनि 11-12 जाति छुटेको रहेछ लेफ्ट आउट कम्युनिटी है, मेजी भन्ने भित्र पर्ने धेरैवटा। अब अहिले किरण रिजिजू भनेको त रेला मान्छे होइन नि त, साधारण मान्छे होइन नि त। उहाँ त अहिले स्पोर्ट्स मिनिस्टर हो होइन, केन्द्रको के हो ल मिनिस्टर, सरी ल मिनिस्टर हो भनेपछि भेटिङको लागि त त्यहाँ ल मिनिस्ट्रीमा जान्छ, ट्राइबल मिनिस्ट्रीमा जान्छ। त उहाँले आफ्नो पेजमा लेखिसकेको छ कि अब अरुणाचल प्रदेशको यतिजना समुदायहरू ट्राइबल हुँदैछ र अब यो पार्लियामेन्ट सेसनमा आउँदैछ बिल भनेर। अनि हिजोसम्म त त्यहाँ कुरा सुनेको थिएन, तर आज अचानक त्यहाँबाट भयो। र यसमा एउटा कुरा म भन्छु, सिक्किम सरकारले लेफ्ट आउट छुटेको कम्युनिटीलाई सबभन्दा पहिला जुन सुप्रिम कोर्टबाट इमिग्रेन्टको ट्याक्स लागेको छ, गभर्मेन्ट अफ इन्डिया होम मिनिस्ट्रीले पनि उति बेला सुप्रिम कोर्टमा आरसी पौडेल भर्सेस युनियन अफ इन्डियाको केसमा काउन्टर एफिडेभिटमा इमिग्रेन्टको सेन्टेन्स दिएको छ, वर्ड दिएको छ। अनि गेजेटियर अफ सिक्किममा र विभिन्न पुस्तकमा सिक्किमको नेपालीहरू केवल 19th सेन्चुरीमा ब्रिटिसले यहाँ कुल्ली काम गर्नु ल्याएको भनेर यसरी इतिहास इस्टाब्लिस गरेको छ। त्यसलाई हटाउँदै सिक्किम सरकारले वास्तवमा सिक्किमको छुटेको जति पनि जातिहरू छन् अनि जो नेपाली समुदाय पर्छन् उनीहरू यहाँको इन्डिजिनियस हो भनेर यहाँ पास गर्न सक्नुपर्छ, नोटिफिकेसन निकाल्न सक्नुपर्छ। हजुर हिजो अस्ति आसामले निकाल्यो, आसाममा बसोबास गर्ने गोर्खालीहरू चाहिँ यहाँको इन्डिजिनियस हो भनेर। त्यतिको हिम्मत क्षमता राख्नुपर्छ सिक्किमको गभर्मेन्टले। अनि त्यसको बादमा तिमी पहल गर त ट्राइबलको लागि।
अनि त्यसको बादमा अनि केन्द्रलाई सोध्नु भएन भने अब के पुगेन क्राइटेरिया। सबभन्दा पहिला इन्डिकेसन टु द प्रिमिटिभ ट्रेड्स भन्ने जो चाहिँ छ, अथवा ऊ यहाँको आदिवासी इन्डिजिनियस हुनुपर्छ, त्यस्तो खालको उसकोमा लक्षण हुनुपर्छ भन्ने छ। सबभन्दा पहिला त यो लेफ्ट आउट कम्युनिटी जो छ सिक्किमको नेपाली भन्ने, उहाँको त्यही गएर मार खान्छ। र सिक्किम सरकारमा क्षमता छ भने, इमान्दार छौ भने यसमा तिमी काम गर, अनि मात्र यो कुरा अगाडि बढ्न सक्छ। तर आज जुन अरुणाचल प्रदेशको जो जति कम्युनिटी बढ्न जाँदैछ ट्राइबल, उनीहरू अलरेडी अरुणाचल प्रदेश गभर्मेन्टले उनीहरूलाई इमिग्रेन्ट भनेको छैन, उनीहरूलाई इन्फ्लक्सको स्ट्याटसमा राखेको छैन। त्यसले गर्दा उनीहरू अब ट्राइबल बन्न जाँदैछ। र अब अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, लास्टको त्यो छ। अनि अब लास्टको के छ भने, सिक्किम सरकारले केवल लकडाउन गर्न चाहिँ छिटो उहाँले नोटिफिकेसन निकाल्छ, 2 दिन 3 दिन अगाडि निकालिएको हुन्छ एक्सटेन्ड गर्नको लागि चाहिँ। तर लकडाउन भित्रमा, यो पेन्डेमिक सिचुएसन भित्रमा सिक्किमको विभिन्न क्याटेगोरीको विभिन्न तबकाको मानिसहरू छन्, र ती गरिबभन्दा गरिब, ती मजदुर गरी खाने, दैनिक जीवनमा आफ्नो तपाईँको दैनिक काम गरेर खाने, सानो सानो बिजनेस गर्ने, टुरिज्म सेक्टरमा भएका हाम्रो तपाईँको चालक दाजुभाइहरू, लग्जरी गाडी लिएर टुरिस्टलाई तपाईँको सिक्किमको विभिन्न ठाउँमा घुमाएर आफ्नो जीवन पालन गर्ने, उसको छोराछोरीको पेट भर्ने, स्कुल पढाउने जस्तो खर्चहरू चाहिँ आज उनीहरूले त्यसरी मेहनत गरेर निकाल्दै थियो भने आज त्यो मेहनत टोटली बन्द छ सिक्किममा। र सिक्किम सरकारले आज यस्तै हिसाबले धेरै मानिसहरूले सिक्किममा ज्यान गुमाइसकेको छ यो के अरे कोरोना संक्रमणको कारणले गर्दाखेरि। ती मर्ने परिवारमा यदि जो हेड अफ द फ्यामिली छ, जो ब्रेड विनर छ, उनीहरू यदि तपाईँको आज के अरे मृत्युशय्यामा पुग्दैछ, उसले आफ्नो जीवन छोड्दैछ, परिवारलाई टुरा बनाउँदैछ भने त्यो परिवारमा चाहिँ कमसे कम पनि 2.5 लाख 3 लाख रुपियाँ सम्मको उहाँलाई चाहिँ आज आर्थिक सहयोग गर्नुपर्नेमा आज त्यस्तो केही पनि योजना छैन सरकारमा। आज त्यो गरिब तह तबकाका के अरे मानिसहरूको निम्ति सोच केही पनि छैन, के योजना छैन। अनि इकोनोमिक एडभाइजर, चिफ एडभाइजर, इकोनोमिक चिफ एडभाइजर भनेर सिक्किममा भण्डारीको कालमा पनि हुनुहुन्थ्यो, हामीलाई थाहा छ। तर भण्डारी कालमा साह्रै लामो थिएन उहाँको, यहाँ के अरे त्यति बेला उहाँले काम गर्नु भएन। अनि चामलिङ साहबको टाइममा पनि उहाँ विगत के अरे भूतपूर्व मुख्यमन्त्रीको टाइममा पनि, अनि अहिले पनि हाम्रो आदरणीय सर श्रीमान महेन्द्र पी लामाज्यू चिफ इकोनोमिक एडभाइजर भनेर आज सिक्किममा पनि चिन्ने गरिन्छ। सिक्किमको न भण्डारीको कार्यकालमा उहाँले त्यस्तो केही आज सिक्किमको आर्थिक उन्नतिको लागि, समृद्धिको लागि, मजबुतीको लागि उहाँको कुनै नलेजले काम गरेको थियो। यता इम्प्लिमेन्ट गरिएन, यहाँको उहाँको नलेजले काम गरेन। अब अहिले विगत सरकारमा, एसडिएफ सरकारमा पनि भिजन डकुमेन्ट्स केही त्यसको केही तपाईँको कुनै फल लागेन त्यसमा। अब अहिले आएर उहाँले हिजोअस्ति भन्नुहुँदै थियो अन्तर्वार्तामा, बडो मिठोसँगले सिक्वेन्स मिलाएर उहाँले तपाईँको ट्याक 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 कसरी चाहिँ यहाँ सिक्किम चाहिँ इकोनोमिकली यहाँ चाहिँ स्ट्रङ हुनसक्छ भनेर भन्नुहुँदै थियो। उहाँको नलेज, उहाँले जुन प्रकारले नलेज गेन गर्नुको लागि, प्राप्त गर्नुको लागि उहाँले मेहनत गर्नुभयो, त्यो मेहनतलाई चाहिँ म कदर गर्छु है, म आदर गर्छु। तर म उहाँलाई एउटा सुझाव दिन चाहन्छु, तपाईँको त्यो आइडियाले, तपाईँको त्यो नलेजले सिक्किममा काम गर्छ गर्दैन अहिलेसम्म चाहिँ गरेको छैन। हिजो इकोनोमिक रिभाइभल कमिटी भनेर तपाईँलाई सदस्यमा राखेको छ सिक्किम सरकारले, तर अहिले सिक्किमको जनताको हालत हेर्नुहोस्, घरमा कति मान्छे रोइरहेको छ, घरमा खानु पनि पुग्ने स्थिति छैन, चुला जलाउनु साह्रो परिरहेको अवस्था छ। ड्राइभरको लोनको समस्या हेर्नुहोस्, कम्पनीले फोन गरेर तिम्रो गाडी हामी तान्छौँ भन्दैछ। कतै पनि सिक्किम सरकारले हामी आर्थिक प्याकेज बनाउँछौँ र उहाँलाई सपोर्ट गर्छौँ भन्ने अहिले केही पनि छैन। सरकारको तर्फबाट भन्छ चामल 5 केजी र 10 केजी लगेर बाँडिरहेको हुन्छ, त्यो पनि कसले बाँड्छ भन्दाखेरि त्यो सरकारको भनेपछि सरकारको अङ्गबाट तपाईँको त्यो नियमित रूपले स्केल तयारी गरेर बाँडेको हुनुपर्छ। कार्यकर्तालाई गाउँघरमा तपाईँको त्यो के हो जन्ती जस्तो हुरु कोही ठाउँमा जान्छन् है, कोही ठाउँमा तपाईँको पुग्दैनन्, कसलाई दिनुपर्ने कसलाई नदिनुपर्ने केही तपाईँको रिपोर्ट छैन सिक्किममा अहिलेसम्म। सो त्यसले गर्दाखेरि चाहिँ यो खालको जङ्गल राज, मैले हामी त्यसै भनेको होइन, सिक्किममा त्यस्तो भइरहेको अवस्था छ। र अब
म महेन्द्र पी लामाज्यूलाई एउटा अन्तिम रिक्वेस्ट गर्न चाहन्छु। यहाँनिर सिक्किम सरकारमा होला तपाईँको नलेज, तपाईँको ज्ञान, तपाईँको क्षमताले गर्दाखेरि इम्प्रेस हुन्छ होला यहाँ सिक्किमको सरकार, होइन? चकित हुन्छ होला र तपाईँलाई सायद केही दाना पानीको पनि प्रतिबन्ध गर्छ होला, तर तपाईँ त्यति दाना पानीमा सीमित नरहनुहोस्। तपाईँको जुन नलेज छ, तपाईँको क्षमता छ, तपाईँले आज हेर्नुहोस् गोर्खाल्यान्डको लागि ती गोर्खालीहरूले शताब्दी बित्यो, आफ्नो रगत दिएका छन्, आफ्नो शिर दिएका छन्, आफ्नो ज्यान दिएका छन्, आफ्नो बलिदान दिएका छन्, र पनि आज पनि उहाँहरूको हेर्नुहोस् अभियान जारी छ। र तपाईँ जस्तो सक्षम, तपाईँ जस्तो के अरे एउटा असल व्यक्ति चाहिँ आज त्यहाँ गएर गोर्खाको अस्तित्व, गोर्खाको चिनारी, गोर्खाको माटोको निम्ति तपाईँले आफ्नो सम्पूर्ण शक्ति त्यहाँ खनाउनुहोस्। अगर मर्नु पर्ने खण्डमा तपाईँ त्यहाँनिर गएर आफ्नो ज्यान बलिदान पनि दिनुहोस्। तपाईँको सायद इतिहासमा नाम सदाकालको लागि लेखिन्छ। तर सिक्किममा दाना पानीको लागि खोक्रो प्रशंसा गर्दै सरकारको बस्नुभयो भने चाहिँ तपाईँ पनि भविष्यमा खोक्रै भएर बस्नुहुन्छ। म तपाईँलाई यो सुझाव दिन चाहन्छु हाम्रो महेन्द्र पी लामाज्यूलाई। र यति भन्दै अन्तमा यो ट्याक्सी फेयर पनि रहेछ, अलिकति म कभर गरिहाल्छु।